नमस्कार म प्रतिमा चौधरी साँझको 6 बजेको प्रदेश समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले घटायो सतहत्तर जिल्लामा मुख्य निर्वाचन अधिकृत अधिकारीमा जीव दुर्घटना हुँदा र पासरको खुम्मायक गाउँपालिकामा खानेपानीको चरम अभाव जडान गरिएको उपकरणहरू बिग्रिरहने हुँदा वितरणमा समस्या हुने गरेको गाउँपालिकाको दावी अब पुरा समाचार स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले सतहत्तर जिल्लामा मुख्य निर्वाचन अधिकृत खटाएको छ साथै सात सय त्रिपन्न स्थानीय तह मध्ये छ सय छिहत्तर तहमा निर्वाचन अधिकृतहरूलाई खटाइएको आयोगले जनाएको छ सदरमुकाम रहेका स्थानीय तहको निर्वाचन हेर्ने जिम्मेवारी भने मुख्य निर्वाचन अधिकृतलाई नै दिइएको छ प्रमुख निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई कार्यक्षेत्रमा जान नियुक्ति पत्र दिइसकिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो आयोगले जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृत बनाएको छ आगामी वैशाख तीस गते हुने स्थानीय चुनावका लागि वैशाख एघार र बाह्र गते उम्मेद्वारको मनोनयन गर्ने कार्यक्रम छ निर्वाचन नजिकीय पार्टी प्रवेश गराउने र टिकट दिने अभ्यास बढ़ेको देखिन्छ लामो समयबाट भूगोलमा खटिएका नेताहरू भने यस अभ्यासले मर्कामा पर्ने गरेका छन् वीरगंज उपमहानगरपालिका र रो मोरङको रङ्गेली नगरपालिकाका प्रमुखहरू स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेकपा एमाले पार्टी प्रवेश गराएर टिकटका लागि सिफारिस गरेका प्रतिनिधि पात्र हुन् जसका कारण भूगोलमा लामो समय पार्टीमा लागेका नेताहरूले स्थान पाएनन् वीरगंज महानगरपालिका बत्तिसवटा ओडा भएको क्षेत्र हो जहाँ एमालेसँग पाँच ओडाध्यक्ष थिए एमाले प्रवेश गरेका विजय सराबगीले आफूसँगै दुई थप गरी सात ओडाध्यक्ष पुर्याएका छन् पालिका प्रमुखहरूको आधार मानिने ओडाध्यक्षको सङ्ख्या भने एमालेसँग कम छ विजय सराबगी प्रमुखमा चुनिदा उपप्रमुख पदमा पराजित आफ्नो पार्टीकी उम्मेद्वार भन्दा आठ सय मत बढी पाएका थिए एमाले अघिल्लो चुनावमा विजेता पार्टीको तुलनामा आधा मत पाएको थियो सराबगीका लागि जित कठिन देखिन्छ एमाले प्रवेश गरेका मोरङका रङ्गेली नगरपालिकाका प्रमुख दिलीप कुमार अग्रवाल टिकटका लागि सर्वसम्मत सिफारिसमा परेका छन् उनले माओवादी केन्द्रबाट आफूसँगै निर्वाचित सबै वडाध्यक्ष र उपमेयर लिएर एमाले प्रवेश गरेका थिए पालिकाका वडा मध्ये एमाले जितेको एकवटा र अग्रवालसँगै एमाले प्रवेश गरेका तीन वडाध्यक्ष गरी एमालेसँग चार वडाध्यक्ष भएका छन् त्यसमध्ये अग्रवाल आफै पनि उक्त क्षेत्रमा मत बोक्ने नेता हुन् आफ्नै पार्टीकी विजेता उपप्रमुख भन्दा करिब दुई मत उनले बढी ल्याएका थिए जसले उनमा भने नेकपा एमाले आशा राख्ने स्थिति छ यद्यपि पार्टी स्वयंले नेता विकसित गर्ने अभ्यास भने कमजोर भएको देखाउँछ यस्तै केही समय अगाडि मात्रै नेपालगंज उपमहानगरपालिकामा एमाले प्रवेश गरेका पशुपति दयाल मिश्रलाई नेकपा एमाले उम्मेद्वार बनाउने निर्णय गरेको छ त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीबाट केही समय अगाडि मात्रै प्रवेश गरेका शिव पटेल पर्साको बहदुरमा नगरपालिकाको लागि एमालेबाट उठ्ने भएका छन् जितको सुनिश्चितता बिना नै टिकट दिनुपर्दा भने लामो समय भूगोलमा सङ्घर्ष गरेर बसेका अधिकांश नेताको चित्त दुखाइ हुने गरेको छ जसले पार्टीगत व्यवस्था भन्दा पनि व्यक्तिवादलाई प्रोत्साहन गरिरहेको देखिन्छ जनता टेलिभिजनका लागि विकास पौडेल काठमाडौँ लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा आगामी तीन दिन तातो हावा चल्ने भएकाले उच्च सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन् भारतको मौसम विभाग र ब्याङ्कक स्थित क्षेत्रीय बहुप्रकोप केन्द्र राइम्सद्वारा जारी पूर्व चेतावनी अनुसार नेपालको लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा वैशाख पाँच छ र सात गते हिटवेभ तातो हावा चल्ने देखिएको छ चालिस डिग्री भन्दा माथिको तापक्रमलाई हिट वेभ अर्थात लु भन्ने गरिन्छ जल तथा मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अभिलेख अनुसार देशका सात स्थानमा चालिस डिग्री सेल्सियस भन्दा माथि तापक्रम पुगेको छ यो अघि नै विज्ञहरूले नेपालमा स्वर्ष तापक्रम बढ्नेतर्फ सचेत गराउँदै आएका थिए जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उपेतीले वैशाखको पाँच गतिदेखि लगातार तीन दिनसम्म पश्चिम तराईमा तापक्रम अत्यधिक वृद्धि हुने बताउनुभयो यो लगातार दिन तराईको पश्चिम तराई खास गरेर पश्चिम तराईको तापक्रम अत्यधिक वृद्धि हुँदैछ र त्यो तापक्रम चाहिँ चालिस डिग्रीको हाराहारीमा धेरैवटा ठाउँमा तराईको जिल्लामा चालिस डिग्री वा सोभन्दा माथि पुग्ने अवस्था छ र चालिस डिग्री वा सोभन्दा माथि तापक्रम दुई वा दुईभन्दा बढी दिन रह्यो भने त्यसलाई चाहिँ लुको अवस्था अर्थात् हिट वेभको अवस्था भनिन्छ जलवायु विज्ञ डाक्टर उप्रेतीले अहिले औसत पृथ्वीको तापक्रम एक दशमलव एक डिग्री रहेको र भारतले जारी गरेको एक सय बाइस वर्षको आँकडामा एक दशमलव आठ छ डिग्री सेल्सियसले तापक्रम औसतमा बढेको देखिएको बताउनुभयो जलवायु विज्ञ डाक्टर उप्रेतीले अहिले चुनावी माहौल भएकाले बढ्दो तापक्रमको असरबाट बस्न चुनावी कार्यक्रमलाई थोरै समयमा सीमित गरेर जान सुझाव समेत दिनुभयो

स्याङ्जामा जीप दुर्घटना हुँदा पाँचजनाको मृत्यु भएको छ डाँडा खर्क गाउँबाट वालिङतर्फ आउँदै गरेको ग एक झाउहत्तर उनान्से नम्बरको जीप आइतबार बिहान दस बजे वालिङ नगरपालिका बाह्र डाँडा खर्क स्थित भित्री सड़क खण्डमा दुर्घटना हुँदा एक बालकसहित पाँचजनाको मृत्यु भएको प्रहरीले जनाएको छ मृत्यु हुनेमा वालिङ नगरपालिका बाह्र डाँडा खर्कका पैंसठी वर्षीय वीरबहादुर दाला पैंतालिस वर्षीय हिरा दाला पच्चीस वर्षीय शर्मिला, शर्मिला सारू र एकसठी वर्षीय कुल कुमारी कनौजेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङजाले जनाएको छ दुर्घटनामा शर्मिला सारूका छोरा सात महिनाका बालकको पनि मृत्यु भएको प्रहरीले जनाएको छ जीप सड़कबाट दुई मिटर तल खसेर दुर्घटना भएको हो दुर्घटनामा चालक सहित छ जना घाइते भएका छन् घाइते हुनेहरूमा जीप चालक साठी वर्षीय दलबहादुर थापा वालिङ नगरपालिका बारका बहादुर दाला माया कुमारी सारू योगेन्द्र थापा नवीना सारू र लक्ष्मी दाला रहेका छन् उनीहरूको पोखराको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ पाँचथरमा पानीको अभावमा दश वर्ष यता पाँच हजार घर परिवार बसाई सराई गरेका छन् वृहतमोड लिफ्ट डिप बोरिङ र पानी ट्याङ्कर सञ्चालन गरेर पनि नियमित पानी सञ्चालन नहुँदा कुम्मायाकवासीले खानेपानीको समस्या हट्न नसकेको गुनासो गरेका छन् पाँचथरको कुम्या गाउँपालिकामा खानेपानीको चरम समस्या समाधान हुन सकेको छैन वृहत लिप्टी पानी प्रबन्ध गरिएपछि प्रत्येक वर्ष न्यूनतम पाँच सय बढी परिवार बसाइसरी जाने क्रम रोकिएको छ तर पानीको समस्या भने जिउका तिउ रहेको छ नियमित पानी सञ्चालन नहुँदा पानीको जोहो गर्नुपर्ने समस्या सधैँ खेपिरहनुपर्ने स्थानीयवासीको गुनासो छ आयो भने त सजिलो छ नि अहिले त नै छ बाहुन्न करोड लगानीमा तमोर नदीबाट लिफ्ट आयोजना निर्माण गरी सञ्चालन गरिएको एक वर्ष बढी भइसकेको छ यस गाउँपालिकामा रहेको तीन घर आँगनमा पानीको धारा पुगेको छ महिना दिनसम्म पनि पानी नआउँदा पानी पानीको समस्या हुने गरेको स्थानीयको भनाइ छ धेरै स्थानमा उपकरणहरू जडान गरिएकाले बिग्रिरहने हुँदा पनि पानी वितरणमा समस्या हुने गरेको गाउँपालिकाको दावी छ सडक गर्ने क्रममा सडकको आसपास बिछाइएको पाइपहरू कालो पत्री निर्माण गर्दाखेरि दाखे, गर्दाखेरि छेद विच्छेद भएको अवस्थाको कारणले सामान्य केही भूगोलहरूमा खानेपानीको आपू आपूर्ति अहिले पनि गर्न सकिएको अवस्था छैन पिउने पानीकै अभावमा प्राल्टिक पोखरी र वर्षायाममा परेको पानी छानाबाट सङ्कलन गरी जोहो गर्नुपर्ने बाध्यता हटेको छैन पानी पुगेपछि करेसाबारीमा साग सब्जी रोप्न थालिएको छ तर नियमित पानी सञ्चालन नहुँदा दैनिक जीवनयापन गर्न मुस्किल हुने गरेको छ वैकल्पिक खानेपानीको लागि गाउँपालिकाले दुईवटा ट्याङ्करको समेत व्यवस्थापन गरेको छ त्यसैगरी गाउँपालिकाको विभिन्न छ स्थानमा एक करोड पचास लाखको लगानीमा डिग बोरिङ खानेपानी स्थापना गरिएको छ पानीको लागि सबै नियमित सञ्चालन हुँदा यतिबेला कुम्याकवासीले पानी अभाव खेप्नु परेको छ पाँचथरबाट घनेन्द्र केर्यको रिपोर्ट एक दिनको कमाइले हप्तादिन धानिने भएपछि पशुहाट बजारमा व्यापारीहरूको आकर्षण बढ्न थालेको छ अन्य काम गर्दा हरेक दिन त्यत्तिकै मेहनतका साथ काम गर्नुपर्ने र भनेको जस्तो कमाई नहुने तर पशु व्यापार गर्दा मनज्ञ फाइदा भइरहेकाले पशुकी निवेश गर्नेहरूको आकर्षण बढ्दै गएको हो बाँकेको जानकी गाउँपालिका तिन रमवापुरका व्यापारीहरू गाउँको व्यापारको कमाइले घर खर्च चलाउन सहज भएको बताउँछन् पशु बिक्रीबाट आएको फाइदाले एक हप्ता खान पुग्ने भएकोले यही पेसामा लागेको स्थानीयहरूको भनाइ छ हाट बजारमा पशु व्यापारी किसान र होटेल व्यापारीहरू रागा भैँसी किन्नका लागि जाने गर्छन् बजारमा छिमेकी जिल्ला बर्दिया सुर्खेत दाङ कैलाली र काठमाडौँबाट समेत व्यापारीहरू पशु किनमेल गर्नका लागि आउने गरेको बताउनुहुन्छ पशु व्यापारी जमिर खाँ उहाँले छिमेकी गाउँ र जिल्लाका मानिसहरूले गाउँबाट भैँसी राँगा किन्ने र पशु हाट बजारमा लगेर बिक्री गरेर मुनाफा कमाई घर खर्च धानिरहेको बताउनु भयो गाउँको कोही मजदुरी गर्ने कोही किन्ने कोही मिर्चावाला कोही बरफवाला यो बजारले गर्दा बहुत फाइदा छ हामीहरू शनिबारमा एक हप्ता आउँछौँ एक महिनामा पाउँछौँ एक वर्षको खर्च पुगिहाल्छ यो बजारले मजाले पुग्छ एक एक दिनको कमाइले एक हप्ता पुग्छ खर्च यो बजार गर्दा हामीहरूले घाटा छैन बहुत फाइदा छ त्यस्तै पशु हाट बजार समितिका सदस्य रहमान अलीले पशु मेला लाग्नाले स्थानीयले कमाई गर्ने अवसर पाएको बताउनुभयो उहाँले पशु हाट बजारबाट स्थानीयहरू सन्तुष्ट रहेको र बजारमा बिक्री गरे बापत प्रतिगोटा दुई सय रुपियाँका दरले समितिलाई रकम बुझाउनु पर्ने नियम लगाएको बताउनुभयो भयो जोटा पनि बिक्री हुन्छन् कुनै हप्तामा तिस जोटा पनि हुन्छन् कुनै हप्तामा दसैँ जोटा हुन्छ अब यो लकडाउनमा दुई वर्षको हाराहारीमा त हाम्रो मेलै बन्द थियो नेपाल सरकारको नियम कानुन हामीले हाम्रो स्थानीय व्यापारी विष्णुप्रसाद श्रेष्ठले पशु बजारमा पशु व्यापार गर्न थाल्नु भएको लगभग बिस वर्ष भयो उहाँले लकडाउनमा केही कम भए पनि अहिले भने पशु बजारमा किनबेच हुने संख्या बढिरहेको बताउनु भयो उहाँले हरेक हप्तामा दस हजारसम्म नाफा भइरहेको बताउनु भयो हुन त सर धेरै वर्ष भइसक्यो कृषकवाला

स्थानीय तह का लागि निर्वाचन आयोगले खटायो सतहत्तर जिल्लामा मुख्य निर्वाचन अधिकृत वैशाख एघार र बाह्र गते हुँ हुँ को मनोनयन स्याङ्जाको बालिकमा गीत दुर्घटना हुँदा पाँचजनाको मृत्यु छ जना घाइते र पाँच थरको कुमाई गाउँपालिकामा खानेपानीको चरामा भाव जडान गरिएको उपकरणहरू बिग्री रहने हुँदा वितरणमा समस्या हुने गरेको गाउँपालिकाको <ण्था> दाबी. हस्त प्रदेश समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता, जनता, जनता टेलिभिजन हेरिरहनुहोला नमस्कार